मामले का हमारा मिल हो
नयाँ बिहानी काम गर्न सक्छौ र आज गाउँ शहर र राज्य विकासलाई चरममा पुर्याउन दिन रात जनता जनादलको विकासको उत्तम कार्यमा केन्द्रित भई लागि पर्नु भएका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष आयोजक समितिको पक्षमा शिक्षक रूपमा बोल्दैछु, म मुख्यमन्त्रीको रूपमा होइन, अनि मलाई जहिले पनि मुख्यमन्त्री भन्दाखेरि पार्टी अध्यक्षको रूपमा नै म आफैलाई मन पराउँछु। किनभनेदेखि मुख्यमन्त्री भएपछि अनेक प्रकारको प्रोटोकल हुन्छ, मुख्यमन्त्री भएपछि अनेक प्रकारको समय सीमालाई याद गर्नुपर्ने बाध्यताहरू हुन्छ, अनि तर पार्टी अध्यक्ष हुँदाखेरि त सबैजनालाई जता पनि भेट्दा पनि हुन्छ, जहाँ पनि भेट्दा हुन्छ, तपाईँ सबैजनासँग भेट्दा हुन्छ, तर के गर्नु, व्यवस्था परिवर्तनको लागि तपाईँहरूले हामीलाई सरकारमा है पुर्याउनु भयो, अनि सरकारमा पुर्याएपछि हाम्रो विधायकगणले मलाई नै नेता चुनेर होइन तिमी नै मुख्यमन्त्री गर्नुपर्छ भन्दाखेरि आज म सिक्किमको यो मुख्यमन्त्रीको कुर्सीमा छ, र यो कुर्सी मेरो निम्ति होइन, यो मुख्यमन्त्रीको कुर्सी मेरो परिवारको निम्ति होइन, यो मुख्यमन्त्रीको कुर्सी मेरो साका सन्तानको निम्ति होइन, यो मुख्यमन्त्रीको कुर्सी सिक्किमे गरिब जनताको निम्ति हो, भोक्ता भोगी जनताको निम्ति हो, अनि म आज यही प्रण गरेर म तपाईँहरूको समक्ष है म यही प्रण गर्न चाहन्छु, जति दिनसम्म म यो कुर्सीमा छ म सारा सिक्किमे गरिब जनताहरूलाई है न्याय
नपाएका अन्यायमा परेका गरिब जनताहरूलाई अनि युवा भाइ बहिनीहरूलाई न्याय दिनको लागि म काम गर्छु। तर म पहिला जस्तो मेरो आफ्नो परिवारलाई व्यापारको साम्राज्य दिनको निम्ति यो कुर्सीमा छुइनँ। यो नसम्झिनु पीएस गोलेले आफ्नो शाखा सन्तानलाई आफ्नो फ्यामिलीलाई यो बिजनेसको है तपाईँको यो व्यापारको साम्राज्य दिन्छ भनेर नसम्झिनु। जो पहिलाको सरकारमा थियो तपाईँलाई थाहा छ पहिलाको सरकारमा के थिएन, सानो भन्दा सानो व्यापार आफ्नो परिवारको सदस्यकोमा थियो, सानो भन्दा सानो बिजनेस आफ्नो सदस्यको सदस्य आफ्नो परिवारको सदस्यले पाउँथ्यो, अनि सानो भन्दा सानो कन्ट्रेक्टर कन्ट्रेक्ट कामहरू आफ्नै शाखा सन्तानले पाउँथ्यो। त्यो होइन, म त जहिले पनि भन्छु मेरो परिवारलाई पीएस गोलेको परिवारको सदस्य हुनु तिम्रो लागि शराब हो, किनभने तिमीले केही पनि पाउँदैनौ। तिमीलाई म दिनेवाला छुइनँ, म अरूलाई दिन्छु, म तिमीलाई दिनेवाला छुइनँ भनेर म जहिले पनि भन्छु। त्यसले गर्दाखेरि आज म जुन चौकीमा उभिएको छु म बसेको छु तपाईँले मलाई राख्नु भएको छ, यो सदा सर्वदा म तपाईँहरूको निम्ति है यसको प्रयोग गर्छु, म तपाईँहरूको समस्यालाई समाधान गर्ने कोसिस गर्छु। र यसले गर्दाखेरि आज मैले अघि मैले भन्दै थिएँ हामी 2014 सरकारमा पुगेन, 14 पुगेन, अनि हामीले प्रण गरेको थियौँ हामी जुनै पनि हालतमा हामी सिक्किमे जनताको आवाज बनेर हामी सिक्किम विधानसभामा हामी बोल्छौँ। सिक्किम विधानसभा मात्र होइन, सिक्किम विधानसभामा मात्र होइन, हामी भारतको हामी सिक्किमे जनताको आवाजलाई भारतको पार्लियामेन्ट संसदसम्म हामी पुर्याउँछौँ, भारतको प्रधानमन्त्रीको अफिससम्म पुर्याउँछौँ, हामी भारतको राष्ट्रपतिको अफिससम्म पुर्याउँछौँ, हामी दैलो ढकढकाउँछौँ भनेर हामीले प्रण गरेको थियौँ। त्यस्तै प्रकारले सिक्किमे जनताको बुलन्द आवाजलाई हामीले कहिले पनि मर्न दिएनौँ। हामी जहिले पनि सिक्किम विधानसभामा हामी आफ्नो पक्ष होइन सिक्किमे जनताको पक्षलाई अगाडि सार्यौँ। हामी 10 थियौँ तर 10 हुँदा हुँदै 1 2014 चुनाव सकियो, 2014 हामी 10 थियौँ तर 2015 लाग्दा नलाग्दा 1 हामी 10 सदस्यबाट घटेर 7 भयो। यो तपाईँलाई थाहा छ, 7 घटेर 3 भयो, 10 7 तिनताको रुलिङ सरकारमा जोइन गरे। हाम्रो भन्नु केही छैन तर आज उहाँहरूलाई पश्चाताप हुँदै होला, रिग्रेट हुँदै होला हामीले के गरेछ, किनभनेदेखि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको सत्यको बाटोमा हिँड्ने पार्टी हो, अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सुरुवात नै रोलु मन्दिरको पवित्र धरतीबाट सुरु भएको पार्टी हो, अनि यो पार्टीलाई जसले पनि नराम्रो चिताउँछ त्यसको राम्रो हुँदै, अनि 7 मोस मस्ती गर्नका लागि 7 आफ्नो परिवारको सुखको लागि 7 आफूलाई धनी बनाउनको लागि तिनताको सरकारमा जोइन गरे, मोस मस्ती गरे। तर हेर्नुहोस् त उहाँहरूले कति दिन मोस मस्ती गरे र अहिले कस्तो हालत छ तपाईँलाई थाहा छ। अनि गए चुनाव 2019 ती सातजनाबाट जम्मा 5 तिनताको सरकारको पार्टीको पक्षबाट लड्ने मौका पनि पाए। सुन्नुहोस् है, सरकार हुँदा हुँदै टिकट पनि पाए, एसकेएम पार्टीलाई छोडेर एसडिएफ पार्टीमा गए, विभिन्न पदको उपभोग गरे, मजा गरे, आफ्नो परिवारको नाममा सम्पत्ति थुपारे, अनि 2019 चुनावमा भोट लड्ने मौका 5 पाए, 5 आउट अफ 7 5 टिकट पाए। अनि सरकार हुँदा हामी त विपक्षीमा थियो, त्यति बेला हामीसँग केही पनि थिएन, न त पैसा थियो,
ना त हामीसँग के थियो केही थिएन ना त गाडी घोडा केही साधन थिएन हाम्रोमा खाली 2014 मा पनि अनि 2019 मा पनि सिक्किमे जनताको आशीर्वाद मात्रै थियो अनि यो